माननीय श्री दिलकुमारी सामान्य सभामुख महोदय भ्रष्टाचारी नम्बर वान डर नम्बर वान हतियारा नम्बर वान धेरै चर्चित नाम कमाएको अहिलेको वर्तमान सहरी विकास मन्त्रीज्यू मैले आरोप लगाएको छैन उहाँको धेरै समाचार माध्यमबाट टिभीमा समाचार माध्यमबाट धेरै सुनेको चर्चा परचर्चा नाम हो काशी तिवारीको हत्यापछि उहाँकै श्रीमतीलाई आठ लाख रुपियाँ दिएर मुख बन्द गर्न खोजिएको थियो पावरको भरमा आशीर्वादको भरमा धेरै समाचारमा अर्चा पर्चा सुनेको थियो सभामुख महोदय महिलालाई जति दुःख होस् तर पति श्रीमान छोरा परिवारको मोल तोक्दैनन् बरु परिवारको शक्ति शक्ति बनेर अटेर जटेर दुको सामना गरिन्छ आदि वीरेन्द्र पत्रकारको हत्या हो चाहे काती काशी तिवारीको हत्या हो चाहे टिच टिचर सुनिल यादवको हत्या हो सबैको परिवार न्याय माग्नको लागि अहिले पनि सरकारसँग आशा भरोसाको जिन्दगीमा बिताइरहेको